ओम शान्ति। गुड मर्निङ। आज बाबाको महावाक्य छ 2077 साल पुस 28 गते मङ्गलबार, तदनुसार 12/1/2021। बाणीको सारमा छ, मिठे बच्चे पढाइ र दैवी चालचलनको रजिस्टर राख। मिठे बच्चे पढाइ र दैवी चालचलनको रजिस्टर राख। दिनहुँ जाँच गर कि मद्वारा कोही गल्ती भएको त छैन। दिनहुँ जाँच गर कि मद्वारा कोही गल्ती भएको त छैन। आफ्नो रजिस्टरलाई राख। दिनदिनै आज दिनभरि मैले के गरेँ, सारा दिनमा म व्यवहारमा आउँदा, कार्य व्यवहारमा आउँदा मबाट कोही पनि गल्ती भएको त छैन। तर हामीले जब आफूलाई चेक गर्छौँ तब थाहा लाग्छ गल्ती भएको छ या छैन। जब हामी चेक गर्छौँ तब फेरि हामी अघिल्लो दिन भोलिपल्ट हामीले आफूलाई सुधार्ने मौका पाउँछौँ। तब नै हाम्रो उन्नति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ रजिस्टर राख। प्रश्न छ, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजैको तिलक प्राप्त गर्न सक्छौ? तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजैको तिलक प्राप्त गर्न सक्छौ? कुन पुरुषार्थद्वारा हामी राजैको तिलक प्राप्त गर्न सक्छौं? के होला उत्तर? भाइजीहरू, कुन पुरुषार्थद्वारा राजैको तिलक प्राप्त गर्न सक्छौं? स्वराज्य गर्ने, स्वयंको सबै इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नेवाला यस्तो स्वराज्य अधिकारी बन्यो भने नै विश्वको राज्य अधिकारी बन्न सकिन्छ। त्यो अधिकार हामीले लिन सक्छौं। अरू बाबाको निर्देशनलाई राम्रोसँग पालना गर्यो भने स्वराज्य अधिकारी बन्न सकिन्छ। तब विश्वको राज्य अधिकारी बन्न सकिन्छ। अच्छा, उत्तरमा सुन्नुहोस्। पहिलो छ, बाबाले पोइन्टमा बताउनु भएको छ। त पहिलो पोइन्टमा छ, सदा आज्ञाकारी रहने पुरुषार्थ गर। सबभन्दा पहिला बाबाको आज्ञाकारी बन। संगममा अधिकारीको तिलक लगायो भने, आज्ञाकारीको तिलक लगायो भने भविष्यमा राजैको तिलक मिल्न सक्छ। अवज्ञाकारी अर्थात् आज्ञा नमान्नाले राजैको तिलक प्राप्त गर्न सकिँदैन। त पहिलो पोइन्ट बाबाले भन्नुभयो कि आज्ञाकारी बन।
जब तिमी आज्ञाकारी बन्छौ तब बाबाको दिलमा चढ्न सक्छौ, तब तिमीलाई राजै तिलक बाबाद्वारा मिल्छ। दोस्रो पोइन्ट बाबा बताउँदै हुनुहुन्छ, कुनै पनि रोग सर्जनसँग नलुकाऊ। कुनै पनि रोग सर्जनसँग नलुकाऊ, किनकि बाबा अविनाशी सर्जन हुनुहुन्छ र हामी आत्माहरूमा अनेक प्रकारको विकारको रोग लागेको छ। त बाबा भन्नुहुन्छ, बच्ची त्यो के रोग लागेको छ त्यो पनि तिमीले जाँच गर्यौ भने थाहा लाग्छ कि मलाई के रोग लागेको छ भनेर। त अहिले हामी अविनाशी सर्जनको अगाडि छौँ, त्यसकारण बाबा भन्नुहुन्छ कोही पनि बिमारी नलुकाऊ। कसैले अगर लाज मानेर लुकायो आफ्नो बिमारी भने अनि त्यही बिमारी बिस्तारै बिस्तारै बढ्दै जान्छ र एक दिन त्यो बिमारीले उसलाई खतम पारिदिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ कुनै पनि बिमारी छ भने अविनाशी सर्जनसँग नलुकाऊ, लुकायौ भने पद कम हुन जान्छ। बाबा जस्तै प्यारको सागर बन्यो भने राजैको तिलक मिल्न सक्छ। जसरी बाबाले हामीलाई, हामी जतिसुकै अवज्ञाकारी भए पनि, कति हामीले बाबाको अवज्ञा गर्यौं भक्ति मार्गमा, फेरि पनि बाबाले आएर हामीलाई गला लगाउनु भयो। त्यो बाबाको प्यार हो बच्चाहरूप्रति। त यसरी नै बाबा भन्नुहुन्छ, बच्चे तिमी पनि बाबा समान प्यारको सागर बन, तब तिमीलाई फेरि राजैको तिलक मिल्न सक्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनु भएको छ, पढाइ अर्थात् समझ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ धेरै धेरै ऊँचा छ अनि धेरै धेरै ऊँचा पद पनि दिनेवाला छ। यो केवल तिमी बच्चाहरूलाई नै थाहा छ। यो पढाइ हामीले विश्वको मालिक बन्नको लागि अहिले पढिरहेका छौँ। त्यसैले पढ्नेहरूलाई के हुनुपर्छ? नशा हुनुपर्छ, खुसी हुनुपर्छ। कति ऊँचा पढाइ छ, यो त्यही गीता अध्याय पनि हो, संगम युग पनि हो। तिमी बच्चाहरू अहिले बुझेका छौ, अरू सबै अज्ञान निदमा सुतेका छन्। तिमी अहिले जागृत अवस्थामा छौ। बाबाले आएर हाम्रो तेस्रो नेत्र खोलिदिनु भयो र हामीलाई बताउनु भयो कि प्यारा बच्चाहरू अब जाग्ने बेला भइसकेको छ, अब उठ, अमृत बेला भइसकेको छ। त्यसकारण जागेर अब पुरुषार्थ गर। गायन पनि छ कि मायाको निद्रामा सुतेका छन्, त तिमीलाई बाबा आएर जगाउनु भएको छ। केवल एउटा कुरा सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, मिठा बच्चाहरू, यादको यात्राको बलद्वारा तिमीले सारा विश्वमा राज्य गर्नु छ। जसरी कल्प पहिला गरेका थियौ अब पनि तिमीले गर्नेछौ, हैन? सारा विश्वमा राज्य गर्नेछौ। तर त्योभन्दा अगाडि के गर्नु पर्यो त? आफ्ना सबै कर्म इन्द्रियहरूलाई अधीनमा राखेर स्वराज्य अधिकारी बन्नु पर्यो। यो स्मृति बाबाले नै दिलाउनुहुन्छ। बच्चाहरूले पनि जानेका छन् कि हामी कल्प कल्प योग बलद्वारा विश्वको मालिक बन्छौँ। दैवी गुण पनि धारण गरिरहेका छौँ। योगमा नै पूरा ध्यान दिनुपर्छ। यस योग बलद्वारा तिमी बच्चाहरूमा स्वाभाविक रूपमा दैवी गुण आउँदै जान्छन्। यो परीक्षा नै हो मनुष्यबाट देवता बन्ने। तिमी यहाँ आएका हौ योग बलद्वारा मनुष्यबाट देवता बन्नको लागि। अनि यो पनि तिमीले जानेका छौ कि हाम्रो योग बलद्वारा
सारा विश्व अब पवित्र बन्दैछ। पवित्र थियो, अहिले पवित्र बनिरहेको छ। सारा चक्रको रहस्य तिमी बच्चाहरूले बुझेका छौ र दिलमा पनि छ कि कोही नयाँ भए पनि बुझ्नको लागि यी कुराहरू धेरै धेरै सजिला छन्। तिमी पूज्य देवता थियौ, फेरि तमोप्रधान पुजारी बन्यौ। अरू कसैले यस्तो भन्न सक्दैनन्, हैन? भक्ति मार्गमा कोही पनि विद्वान आचार्य पनि हुन्, कसैले पनि यो भन्न सक्दैनन् कि तिमी सतोप्रधान थियौ, फेरि तमोप्रधान बनेर पुजारी बन्यौ, तमोप्रधान बन्यौ, अब फेरि तिमी सतोप्रधान बन्ने बेला भएको छ, त्यो समय आएको छ, अब तिमी सतोप्रधान बन, यसरी तिमी बन्न सक्छौ भनेर भक्तिमा कसैले पनि भन्न सक्दैनन् भन्न। बाबाले स्पष्ट भन्नुहुन्छ, त्यो हो नै भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्ति थियो, बितेको कुरा नसोच। भक्ति थियो, अब त्यो समय पनि बितिसक्यो, भक्तिको समय बितिसक्यो। बाबा भन्नुहुन्छ, बच्चे जे भयो बितेको कुरालाई बिन्दी लगाइदेऊ र अब बस केवल बाबाको श्रीमतलाई मान, श्रीमतमा चल र मलाई याद गर। त्यो त झर्ने कुरा हो, तल सिँढी झर्ने कुरा हो। भक्तिमा बाबाले अहिले चढ्ने कुरा सुनाइरहनु भएको छ। बच्चाहरूले पनि जानेका छन् कि हामीले दैवी गुण धारण अवश्य गर्नुपर्छ, दिनदिनै चार्ट लेख्नुपर्छ। म कति समय बाबाको यादमा छु, कति समय मेरो बुद्धिको लाइन बाबासँग क्लियर भयो, जुट्यो बाबासँग। मबाट के गल्ती भइरहेको छ यो चेक गर्नु पर्यो। गल्तीको कारण ठुलो चोट पनि लाग्न सक्छ। गल्ती गर्यो अनि त्यो गल्तीलाई सुधार्न पनि हामीले चाहेनौँ, चेकै गरेनौँ कि मैले के गल्ती गरेँ त, अनि त्यो नगर्दाखेरि अलबेलापनमा त्यो एउटा दुईटा गल्तीले गर्दा अझै ठुलो चोट हामीलाई लाग्न सक्छ। यस्तो चोट लाग्न सक्छ फेरि हामी उठ्न नसक्ने अवस्था पनि हुन सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ, बच्चे त्यस पढाइमा पनि चालचलन त हेरिन्छ नि, हैन? आज भौतिक विद्यामा पनि स्कुलमा चालचलनको रजिस्टर हुन्छ, कुन स्टुडेन्ट कति राम्रो छ भनेर उसमा पनि चालचलनमा पनि उसले मार्क्स पाउँछ। त यसरी नै बाबा भन्नुहुन्छ, बच्चे यो त बहुत ऊँचा पढाइ हो, धेरै धेरै ऊँचा पढाइ हो, त्यसकारण यहाँ त झनै चालचलनको रजिस्टर हुन्छ। त अब त्यो चालचलनको रजिस्टर बाबाले त राख्नुहुन्छ, हामीले पनि राख्नुपर्ने हुन्छ, किनकि हामीले नराख्दासम्म हामी आफूलाई करेक्सन गर्न सक्दैनौँ, चेक गर्न सक्दैनौँ, सुधार्न सक्दैनौँ, त अनि फेरि ऊँचा पद पनि प्राप्त गर्न सक्दैनौँ। यसमा पनि चालचलन हेरिन्छ। बाबाले त तिम्रो कल्याणको लागि नै भन्नुहुन्छ, त्यहाँ पनि रजिस्टर राख्छन्। पढाइको र चालचलनको यहाँ पनि बच्चाहरूले दैवी चालचलन बनाउनुपर्छ। आफ्नो चालचलन कस्तो छ त्यसको रजिस्टर राख्नुपर्छ। गल्ती नहोस् यो कुराको पुरा ख्याल राख्नुपर्छ। मद्वारा कुनै गल्ती त भएको छैन, त्यसैले कचहरी पनि गर्छन्, हैन? त बाबाले सुरुमा त गराउनुहुन्थ्यो, हामीहरूले पनि यहाँ गर्दा राम्रो हुन्छ, हैन? अब घरमा पनि कोही जस्तो अब पुरै घरको फ्यामिली अगर ज्ञानमा छ भने साँझ बसेर त्यो छलफल गर्दा राम्रो हुन्छ। आज दिनभरि के भयो, कसले के गर्यो, हैन? सेन्टरमा त अझै झनै राम्रो हुन्छ। अब सेन्टरमा त सबै बाबाको बच्चा हुन्छन्, त्यसकारण बाबा भन्नुहुन्छ, बच्चे त्यो भयो भने पनि के हुन्छ त भन्दा, एक त आज दिनभरि मैले के गरेँ त्यो आफूलाई थाहा लाग्छ। त्यसपछि फेरि एक दुसरासँग कहीँ अलिक कुनै कुरामा मनमुटाव भएको छ भने पनि हामी आपसमा बसेर कचहरी गऱ्यौँ भनेदेखि त्यो पनि हामी क्लियर हुन्छौँ, हल्का हुन्छौँ, अनि पुरुषार्थ गर्न सजिलो हुन्छ। अरू कुनै विद्यालय आदिमा कचहरी हुँदैन,
आफ्नो दिलसँग सोध्नुपर्छ कि बाबाले सम्झाउनु भएको छ मायाको कारण कोही न कोही अवज्ञा त भइरहन्छ। सुरुमा पनि कचहरी हुन्थ्यो, बाबाले कचहरी गराउनुहुन्थ्यो। बच्चाहरूले सत्य कुरा बताउँथे, बाबाले सम्झाइरहनुहुन्छ। यदि सत्य नबताउने हो भने त्यस्ता गल्ती वृद्धि भइरहन्छन् हैन। कचहरी भएन भने र बाबालाई हामीले सत्य कुरा निमित्तलाई सत्य कुरा बताइनौँ भने त फेरि त्यो गल्तीले एउटा गल्तीले सयौं गल्ती गराइरहन्छ, बोझ चढिरहन्छ अनि एक दिन त्यो बोझको तल हामी यसरी दब्छौँ कि फेरि उठ्न सक्दैनौँ। उल्टो कुरा र गल्तीको दण्ड पनि त मिल्छ। गल्ती नबताउनाले फेरि गल्ती भइरहन्छ। अवज्ञाकारीको टीका लागिरहन्छ। फेरि राजैको तिलक मिल्न सक्दैन। आज्ञा मान्दैनन्, अवज्ञाकारी बन्छन् भने राजै पनि पाउन सक्दैनन्। सर्जनले भिन्न भिन्न प्रकारसँग सम्झाइरहनुहुन्छ। सर्जनसँग यदि बिमारी लुकायो भने पद पनि सानो हुन्छ। सर्जनलाई बताउनाले कुनै नोक्सान त हुँदैन नि। सर्जनलाई बतायो भने त हामी त बिमारीबाट मुक्ति पाउन सक्छौँ, छुटकारा पाउन सक्छौँ, हामी हल्का हुन्छौँ, स्वस्थ हुन्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ बच्चे यहाँ पनि अविनाशी सर्जनलाई आफ्नो साना ठुला सबै कमी कमजोरीहरू हामीले बतायौँ भने त हामी हल्का हुन्छौँ, बाबाको दिलमा चढ्न सक्छौँ। बाबाले हामीलाई एक्स्ट्रा मद्दत दिन सक्नुहुन्छ। मद्दत दिएर बच्चाहरूलाई अगाडि बढाउनुहुन्छ, उँचा चढाउनुहुन्छ। बाबाले केवल भन्नुहुन्छ मेरा प्यारा बच्चाहरू सावधान। फेरि यदि त्यस्तो गल्ती गरिरह्यौ भने नोक्सान हुन्छ, पद धेरै सानो हुन्छ। त्यहाँ त स्वाभाविक रूपमा दैवी चालचलन हुन्छ। यहाँ पुरुषार्थ गर्नुपर्छ। घरिघरि फेल हुन हुँदैन। घरिघरि अगर फेल भयौँ भने अनि के हुन्छ त संस्कार बन्छ, फेल हुने संस्कार बन्छ। अनि हामी पास भएर भविष्यमा ऊँचा पद लिनको लागि नयाँ दुनियाँमा कसरी जाने। त्यहाँ त स्वाभाविक रूपमा दैवी चालचलन हुन्छ। यहाँ पुरुषार्थ गर्नुपर्छ, घरिघरि फेल हुन हुँदैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै गल्ती नगर। बाबा प्यारको सागर हुनुहुन्छ। बच्चाहरू त्यस्तै प्यारको सागर बाबा समान बन्नुपर्छ। जस्तो पिता त्यस्तै बच्चा हैन त। बच्चाहरूको पनि त्यो पिताको जस्तो लक्षण देख्यो भनेदेखि अनि देख्नेले पनि के भन्छन्, हो यो त फलानाको बच्चा हो क्या हो हैन। उसको चाल चलन देखेर फलानाको बच्चा हो क्या हो भन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ बच्चे तिम्रो चाल चलनले के गर्नु पर्यो त बाबालाई प्रत्यक्ष गर्नु पर्यो। कसैले हाम्रो रोयल्टीवाला चालचलन ऊँचा चालचलन देखेर कसैको ध्यान बाबातिर गयो, कोही त ईश्वरीय कुलका हुन् अथवा यिनको चालचलन धेरै रोयल छ, ऊँचा छ, कसले सिकायो होला या कहाँबाट यो आयो होला त ध्यान बाबातिर जान सक्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे मेरो प्रत्यक्षता गर्नेवाला तिम्रो चालचलन हो। जस्तो राजधानी त्यस्तै प्रजा। बाबा त राजा हुनुहुन्न, तिमीले जानेका छौ। बाबा जानेका छौ हामीले बाबाले आफू समान बनाउनुहुन्छ। बाबाको जे महिमा गर्छन् त्यो तिम्रो पनि हुनुपर्छ। त अब हाम्रो महिमा त तब होला जब हामीले आफूलाई बाबा समान बनाउँछौँ। बाबा जसरी प्यारको सागर हुनुहुन्छ, हामी पनि मास्टर प्यारको सागर, मास्टर ज्ञानको सागर बनेर हामीले बाबालाई प्रत्यक्ष गर्छौँ, तब नै हाम्रो महिमा होला। बाबा समान बन्नु छ। मायाले धेरै धेरै बलवान छ।
तिमीलाई रजिस्टर राख्न पनि दिँदैन, अलबेलापनमा ल्याइदिन्छ, गफलत गराइदिन्छ, अनि रजिस्टर राख्छु भन्ने पनि सङ्कल्प गरे पनि त्यो सङ्कल्पमै रहन्छ, फेरि प्र्याक्टिकलमा आउनै दिँदैन। मायाको फन्दामा त पुरै फँसेका छौ, मायाको जेलबाट तिमी निस्किन सक्दैनौ, सत्य बताउँदैनौ, बाबालाई सत्य नबताउनु त्यो पनि के हो त, मायाको फन्दामा फँसेको निशानी हो त्यो। त्यसैले बाबा भन्नुहुन्छ यथार्थ यादको चार्ट अब तिमीले राख। यथार्थ यादको चार्ट राख्यौ भने नै तब तिम्रो उन्नति हुन सक्छ। अमृत बेला उठेर बाबालाई धेरै धेरै प्रेमले याद गर, बाबाको नै महिमा गर। बाबा, हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हामीले हजुरको महिमा गर्छौँ। बाबा कति श्रेष्ठ हुनुहुन्छ, जो हामीलाई यति महान बनाउँदै हुनुहुन्छ। भक्ति मार्गमा कति महिमा गर्छन्, तर उनीहरूलाई त केही पनि थाहा छैन, र त्यो महिमा गर्छन् मेहनत गर्छन्, तर त्यसको फल पनि उनले पाउँदैनन्। त यहाँ त बाबा भन्नुहुन्छ अमृत बेला उठेर तिमीले जति जति बाबाको महिमा गर्छौ, तिमी एकदमै बाबाको नजिक पुग्छौ, बाबासँग कनेक्टेड हुन्छौ, र तिमीलाई करेन्ट आउँछ। देवताहरूको महिमा होइन, महिमा हो तिमी ब्राह्मणहरूको। सबैलाई सद्गति दिने पनि एक बाबा नै हुनुहुन्छ। उहाँ रचयिता पनि हुनुहुन्छ, त निर्देशक पनि हुनुहुन्छ। बाबा बच्चाहरूलाई समय प्रति समय निर्देशन दिनुहुन्छ कि मेरा प्यारा बच्चाहरू, अब तिमीले यो गर, यसरी पुरुषार्थ गर, यसरी आफ्नो उन्नति गर, आफूलाई चेकिङ गर। सेवा पनि गर्नुहुन्छ र बच्चाहरूलाई सम्झाउनु पनि हुन्छ। यथार्थमा भन्नुहुन्छ उनीहरूले त केवल शास्त्रबाट भगवान वाच्य सुनिरहन्छन्, तर धारणा गराउने त्यो मेहनत भक्ति मार्गमा हुँदैन। गीता पढ्न आउँछन्, तर त्यसबाट मिल्छ के त? गीता पढ्नेवालालाई पनि, किन भन्दा अर्थ नजानेर पढेपछि न त पढ्नेवालालाई नै प्राप्ति हुन्छ, न पढाउनेवालालाई प्राप्ति हुन्छ। पढाउनेवालाले पनि केही पाउन सक्दैनन्। उनले पाए भनेपछि धेरै, अगर उनले पाए भने पढाउनेवालाले अलिकति रुपियाँ पैसा पाउलान्, त्यो पनि थोरै केही आफ्नो जीवन निर्वाहको लागि। त त्यो त छेडेको हो नि त, त्यो त सिद्धिहाल्छ। गीता पढेर गीताको अर्थ जानेन भने त बाबा भन्नुहुन्छ बच्चे प्राप्ति केही पनि छैन। त त्यही हामीले भक्ति मार्गमा गर्दै आयौँ। कति प्यारसँग बसेर पढ्छन्, भक्ति गर्छन्, थाहै हुँदैन कि यसबाट के हुन्छ भनेर, यसको लक्ष्य के छ थाहा छैन, यो जानेका छैनन्। हामी सिँढीबाट तल झरिरहेका छौँ। दिन प्रतिदिन तमो प्रधान बन्नु नै छ। ड्रामामा यस्तै निश्चित छ। सिँढी तल झर्नु छ, गिर्नु छ, तब नै बाबा आएर फेरि सिँढी चढाउने हामीलाई मेहनत गर्नुहुन्छ। यो सिँढीको रहस्य बाबाले सिवाय अरू कसैले पनि सम्झाउन सक्दैनन्। शिव बाबाले नै ब्रह्माद्वारा सम्झाउनुहुन्छ। यिनले पनि बाबासँग नै सिकेर फेरि तिमीलाई सिकाउनुहुन्छ। मूल बडा टिचर, बडा सर्जन त शिव बाबा नै हुनुहुन्छ। उहाँलाई मात्र याद गर्नुपर्छ, किनकि बाबा ब्रह्मा बाबाले पनि शिव बाबालाई नै, बडा टिचरलाई नै याद गर्नुहुन्छ। र अहिले ब्रह्मा बाबाले पनि केवल हाम्रो कनेक्सन मात्र शिव बाबासँग जोडिदिनु भएको छ। र बाबा भन्नुहुन्छ बच्चे म पनि बाबासँग लिइरहेको छु, र तिमीले पनि पुरा बाबासँग नै आफ्नो कनेक्सन जोडेर पुरा प्रारब्ध तिमीले बाबासँग नै ल्याऊ। यस्तो भनिँदैन कि ब्राह्मणीहरूलाई याद गर,
ब्रह्मा बाबाले आफूलाई पनि मलाई पनि याद नगर भन्नुभएको छ हैन। त्यसकारण बाबा भन्नुहुन्छ बच्चे कोही पनि निमित्तलाई पनि तिमीले निमित्तको रिस्पेक्ट गर्नु त्यो आफ्नो ठाउँमा छ, तर याद हामीले बाबालाई नै गर्नुपर्छ, किनकि प्राप्ति हामीले बाबासँग नै गर्न सक्छौँ। याद त एकको गर्नुपर्छ, कहिल्यै पनि कसैसँग मोह राख्न हुँदैन। कोही पनि देहधारीसँग मोह राख्न हुँदैन। बाबा भन्नुहुन्छ बच्चे चाहे लौकिकमा चाहे अलौकिकमा, बाबा भन्नुहुन्छ कोही निमित्तसँग पनि तिमीले मोह राख्न हुँदैन। मोह राख्छौ भने केवल एक बाबासँग राख, बाँकी निमित्तसँग आफ्ना साना ठुला जो पनि छन्, ठुलोलाई रिस्पेक्ट सानोलाई स्नेह दिनु त्यो हाम्रो कर्तव्य हो। बाँकी बाबा भन्नुहुन्छ बच्चे मोह त राख्न हुँदैन कसैसँग पनि। एक बाबासँग नै शिक्षा लिनुपर्छ, निर्मोही पनि बन्नुपर्छ। यसमा धेरै धेरै मेहनत चाहिन्छ। सारा पुरानो दुनियाँसँग वैराग्य हुनुपर्छ। यो त समाप्त भइसकेको छ हैन। यो पुरानो दुनियाँ त अब क्षणिक मात्रै छ, समाप्त भइसकेको चिजलाई भोलि समाप्त हुनेवाला छ। अब त्योसँग के को ममत्व राख्ने त? यसमा प्यार वा आसक्ति केही पनि हुन हुँदैन। कति ठुला ठुला भवनहरू बनाइरहन्छन्, उनीहरूलाई यो पनि थाहा छैन कि यो पुरानो दुनियाँ कति समय अब बाँकी छ हैन, कति समय बाँकी छ। जस्तो दुनियाँमा त बाहिर दुनियाँको लागि बाबा भन्नुहुन्छ ठुला ठुला एकदम महलहरू बनाउँछन्, धेरै धेरै तलाका भवनहरू बनाउँछन् र धेरै ठुला ठुला योजनाहरू बनाउँछन्। तर बाबा भन्नुहुन्छ पछि उनलाई थाहा छैन कि अब यो दुनियाँ कति समय छ, कति समय चल्ने हो भनेर। त यहाँ बाबाको घरमा पनि बाबाले पनि बनाउनुहुन्छ, तर बाबाले बनाउनुहुन्छ त सेवाको लागि। जति समय बचेको छ त्यसबाट सेवा गर्यो भनेदेखि अनेकौं बच्चाहरूको कल्याण हुन्छ र कयौंको आफ्नो तन मन धन सफल हुन्छ। बाबाले त बच्चाहरूको सफल गर्ने त्यो युक्ति रच्नु भएको। त त्यसकारण कयौं बच्चाहरूलाई बाबाले अरूलाई त भन्नुहुन्छ, तर बाबाको घर त ठुलो ठुलो बनिराखेको छ भन्ने संकल्प पनि चल्न सक्छ। तर त्यसमा एक त अन्त समयमा जति ठुलो बने पनि बाबाको घरमा जति हामी त्यहाँ हटाउन सक्छौं, आएर बाबाको पासमा बाबाको साथमा हामी बसेर अन्तिम समयमा बाबासँग कनेक्सन जोड्ने एउटा माध्यम पनि हो। र दोस्रो त्योभन्दा पहिला बच्चाहरूको एक एक पाइ सफल गर्ने त्यो माध्यम हो। र जति समय छ त्यो समयमा सेवा गरेर धेरै आत्माहरूको कल्याण गर्ने पनि माध्यम हो। बाँकी दुनियाँमा त जति ठुलो बनाएर यो यति वर्षसम्म यति चाहिँ कमाई गरौँला, यो गरौँला, त्यो गरौँला भन्ने बाबा भन्नुहुन्छ त्यो समय नै अब छैन। तिमी बच्चाहरू अहिले बिउजेका छौ, जागेका छौ र अरूलाई पनि अब तिमी जगाउँदैछौ, जगाउनु पर्छ। बाबाले आत्माहरूलाई नै बिउजाउनुहुन्छ। घरिघरि भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ, शरीरै सम्झिन्छौ भने मानौ अझै तिमी निन्द्रामा नै छौ। आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर। आत्मा पतित भएपछि शरीर पनि पतितै मिल्छ, किनकि सुन अगर मिक्सवाला भयो भने त गहना पनि पक्कै मिक्सवाला बन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ बच्चे तिमीले आफूलाई जति पावन बनाउन सक्छौ, यो तिम्रो चाहिँ यो तिमीलाई अहिले एकदमै सुनौलो अवसर मिलेको छ आफूलाई पावन बनाउने। जति बनाउन सक्छौ बनाऊ, तिम्रो हातमा छ, तिम्रो इच्छा। बाबा भन्नुहुन्छ आत्मा पावन भयो भने शरीर पनि पावन जरुर मिल्छ। बाबाले सम्झाउनुहुन्छ तिमी नै यस देवी देवता घरानाका थियौ, फेरि तिमी नै बन्दैछौ। कति सहज कुरा छ। यस्तो बेहदको बाबालाई हामीले किन याद नगर्ने?
अमृत बेला उठेर पनि बाबालाई याद गर, धेरै धेरै प्रेमले याद गर। बाबा हजुरको त कमाल छ। हजुरले हामीलाई कति उँचा देवी देवता बनाएर फेरि निर्वाण धाम गएर बस्नुहुन्छ हैन। देवी देवताहरू सबै बच्चाहरू स्वर्गमा जान्छन्, बाबा निर्वाण धाममा जानुहुन्छ। बाबा भन्नुहुन्छ बच्चे म त्यति बेला वानप्रस्थमा हुन्छु, मेरो कोही काम हुँदैन, किनकि बच्चाहरू पनि सम्पन्न हुन्छन्, भक्तहरू त हुँदैनन् त्यति बेला, त्यसैले मेरो कामै हुँदैन, म निर्वाण धाममा हुन्छु अथवा म वानप्रस्थमा हुन्छु। यति उँचा त कसैले पनि बनाउन सक्दैनन्। लौकिक पिताले लौकिकमा कोही पिता कोही एकदम महाराजा भए पनि उसले पनि यति उँचा बनाउन सक्दैनन् आफ्नो बच्चालाई। हजुरले कति सहजसँग भन्नुहुन्छ। बाबा भन्नुहुन्छ जति समय मिल्छ मिठा बच्चाहरू कामकाज गर्दा पनि मलाई याद गर। तिमी यादले नै तिम्रो बेडा पार हुन सक्छ, अर्थात् कलियुगबाट पारी शिवालयमा तिमीलाई लैजान्छु। शिवालयलाई पनि याद गर्नुपर्छ। शिव बाबाले स्थापना गर्नुभएको स्वर्गलाई पनि याद गर्नुपर्छ। शिवालय भनेको त शिवालयलाई पनि याद गर। र बाबाले भन्नुभयो बच्चे बाबाले स्थापना गरेको उसलाई पनि याद गर। दुनियाँलाई बाबाले स्थापना गरेको दुनियाँ स्वर्ग र शिवालय भनेको त बाबाले स्वर्ग पनि भन्नुहुन्छ कहिलेकाहीँ, त आज चाहिँ परमधाम नै बाबाले भन्नुभयो। जहाँ शिव बाबा बस्नुहुन्छ त्यो शिवालय हैन। त त्यसैले शिवालयलाई पनि याद गर र स्थापना गरेकोलाई पनि याद गर। शिवालयलाई पनि याद गर्नुपर्छ। शिव बाबालाई याद गर्नाले हामी स्वर्गको मालिक बन्छौँ। यो पढाइ नै हो नयाँ दुनियाँको लागि। बाबा पनि नयाँ दुनियाँ स्थापना गर्न आउनु भएको छ। बाबा आएर अवश्य पनि कुनै काम त गर्नुहुन्छ नि। तिमीले देखिरहेका छौ मैले पनि पाठ खेलिरहेको छु ड्रामाको योजना अनुसार हैन। बाबा भन्नुहुन्छ बच्चे म पनि ड्रामा भन्दा अलिकति पनि यताउता गर्न सक्दिनँ। ड्रामाको योजना अनुसार मेरो पनि यहाँ आएर पाठ खेल्ने समय भयो। मैले पनि मुख्य एक्टरको रूपमा पाठ खेलिरहेको छु। तिमी बच्चाहरूलाई 5000 वर्ष पहिलाको यादको यात्रा र आदि मध्ये अन्तको रहस्य बताइरहेको छु। तिमीले जानेका छौ हर 5000 वर्षपछि बाबा हाम्रो सम्मुख आउनुहुन्छ। आत्माले नै बोल्छ, शरीर बोल्दैन। शरीर बोल्ने भए त कोही व्यक्तिको मृत्युपछि पनि ऊ बोल्नु पर्ने। उसको लागि कति मान्छे तडपिन्छन्, रुन्छन्, दुखी हुन्छन् हैन। त बाबा भन्नुहुन्छ बच्चे बोल्नु पर्ने नि, नरौ भनेर। अब रोएर काम छैन, नरौ भन्नुपर्ने, तर भन्दैनन्। त किनकि आत्मा हो बोल्नेवाला। त्यो चेतना निस्किसकेपछि त शरीर त जड भइहाल्यो। बाबाले बच्चाहरूलाई शिक्षा दिनुहुन्छ आत्मालाई नै पवित्र बनाउनु पर्छ। आत्मा एकपटक मात्र पवित्र हुनुपर्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई धेरै पटक पढाएको छु, फेरि पनि पढाउँछु। कुनै सन्यासीले यस्तो भन्न सक्दैनन्। हरेक 5000 वर्षमा एकपटक आएर मैले तिमीलाई पढाउँछु। त अब तिम्रो यस सङ्गम युगमा तिमी पवित्र बन्ने यो पाठ हो। मैले नै आएर तिमीलाई पढाउँछु, पढेर तिमी पवित्र बन्छौ। बाबाले नै भन्नुहुन्छ प्यारा बच्चाहरू म ड्रामाको योजना अनुसार पढाउन आएको छु। फेरि 5000 वर्षपछि यसरी नै आएर पढाउँछु। जसरी कल्प पहिला तिमीलाई पढाएर राजधानीको स्थापना गरेको थिएँ, धेरै पटक तिमीलाई पढाएर राजधानी स्थापना गरेको छु। हर 5000 वर्षमा बाबा भन्नुहुन्छ म पढाउन आउँछु र पढाएर राजधानी स्थापना गरेको छु र अहिले पनि त्यही अनुसार आएको छु। बाबाले
यी कति अद्भुत कुरा सम्झाउनुहुन्छ। श्रीमत कति श्रेष्ठ छ। श्रीमतद्वारा नै हामी विश्वको मालिक बन्दैछौँ। धेरै ठुलो पद हो। कसैलाई ठुलो चिट्टा पर्यो भने एकदम के हुन्छ, कोही कोहीलाई धेरै राम्रो ठुलो, एकदमै धेरै ठुलो धनराशिको चिट्टा पर्यो भने, भाग्य चिट्टा भन्छ नि, त्यो पर्यो भने कसैले त यति धेरै खुसी हुन्छन् कि त्यो खुसीलाई थाम्नै सक्दैनन्। अनि दिमागै खराब हुन्छ उसको, त पागलै भइहाल्छन् हैन। त कति यस्तो हुन्छन्। त बाबा भन्नुहुन्छ बच्चे तिमी त यहाँ त्यस्तो पागल त हुँदैनौ, तर तिमीलाई धेरै धेरै नशा चढ्छ, धेरै खुसी हुन्छौ तिमी पनि। तिमीलाई त संसारको सबैभन्दा ठुलो भाग्य चिट्टा परेको छ। कोही कोही ज्ञानमा चल्दा चल्दै एकदम निराश हुन्छन्। मैले त पढ्न सक्दिनँ, यो त यति उँचा पढाइ छ, यति उँचा मन्जिल छ, म त यो पढाइ पढ्न सक्दिनँ, होपलेस भइहाल्छन्। मलाई लाग्छ सायद तिनी पनि त्यही भाग्य चिट्टा, यति ठुलो भाग्य चिट्टा देखेर उनको दिमाग खराब हुन्छ। अनि ओहो कसरी गर्ने होला, के गर्ने होला, त अगाडि बढ्न सक्दैनन्। त मैले विश्वको बादशाही कसरी ल्याउँला। तिमी बच्चाहरूलाई धेरै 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 खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मिठा बच्चाहरू अतीन्द्रिय सुख र खुसीको कुरा मेरा बच्चाहरूलाई नै सोध। तिमी जान्छौ सबैलाई खुसीको कुरा सुनाउन, खुसीको खुराक दिन। तिमी नै विश्वका मालिक थियौ, फेरि 84 जन्म भोगेर अब अहिले गुलाम बनेका छौ। गायन पनि गर्छन् मैं गुलाम तेरा, मैं गुलाम तेरा। यो त सन्यासीहरूले सिकाउँछ। आफूलाई चिन, अच्छा आफूलाई नीच भन्नु, सानो भएर चल्नु राम्रो हो भन्ने सम्झिन्छन्। त्यसैले त कसैले आफूलाई गुलाम सम्झे, कसैले आफूलाई फेरि भगवानको चरणको धुल सम्झे। भगवानले भक्ति मार्गमा भन्छन् कि कयौं हजार वर्षसम्म, कति हजार वर्षसम्म तपस्या गरे रे, र त्यो तपस्याबाट खुसी भएर भगवान एकदमै प्रसन्न हुनुभयो र भगवानले भन्नुभयो हे भक्त म खुसी भएँ, अब तिमीले वर माग, के माग्छौ। त भक्तले के वर माग्यो, भगवान मलाई सधैँ आफ्नो चरणको दास बनाउनु, चरणको धुल बनाउनु। बाबा त आउनुहुन्छ शिरको ताज बनाउनको लागि हैन। अहिले शिरको ताज बनाइराख्नु भएको छ बाबाले, आफ्नो शिरमा यति उँचा बनाउनु भएको छ। त भक्ति मार्गमा आफूलाई चरणको धुल पनि सम्झिँदैनन् भगवानको। त वास्तवमा बाबा, भगवान त बाबा हो, त बाबा नै ठान्दैनन्। र भक्त र भगवानको सम्बन्ध कति टाढाको रहेछ त हैन, चरणको धुल पनि नै। त हेर बाबा को हुनुहुन्छ, उहाँलाई कसैले पनि चिन्दैनन्। उहाँलाई पनि केवल तिमीले नै चिनेका छौ। बाबा कसरी आएर सबै बच्चालाई बच्चा बच्चा भनेर सम्झाउनुहुन्छ। यो आत्मा र परमात्माको अहिले मेला चलिरहेको छ। वहाँबाट हामीलाई स्वर्गको बादशाही मिल्दैछ। गंगा स्नान आदि गरेर कुनै स्वर्गको राजै त मिल्दैन हैन। कयौं जन्मदेखि, 63 जन्मदेखि नै सायद गंगा स्नान गर्दै आयौं, कति तीर्थ व्रत गर्दै आयौं, तर कहीं कोही कसैलाई पनि कोही स्वर्गको राजै त मिल्न सकेन। झन झन हामी तल झर्दै आयौं, सिँढी तल झर्दै आयौं। गंगा स्नान त धेरै पटक गर्यौ, हुन त पानी सागरबाट आउँछ, तर वर्षात कसरी हुन्छ यसलाई पनि कुदरत नै भनिन्छ। यति बेला बाबाले तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। धारणा पनि आत्माले नै गर्छ, न कि शरीरले। त्यसैले त आत्मामा नै संस्कार बनेर जान्छ। हामीले जे जे धारणा गर्छौं त्यो संस्कारको रूपमा आत्माले फेरि अर्को जन्मको लागि लिएर जान्छ। तिमीले महसुस गर्छौ बाबाले हामीलाई केबाट के बनाइदिनु भयो। अगर हामीले साँच्चै भन्दा एकदम आफूले आफैलाई हेरौं,
चेक गरौँ अनि बाबालाई याद गरौँ। बाबा आउनुभएको छ, मेरो लागि आउनुभएको छ यस संसारमा, त मलाई केबाट के बनाइदिनु भयो। वास्तवमा यति धेरै नसा चढ्छ कि नसामा एकदमै हामी हिँडेको थाहा पाउँदैनौँ। कहीँ केही आफ्नो धन्दा पनि गरिरहेको भए पनि त्यो धन्दा गरेको पनि थाहा पाउँदैनौँ। एकजना माताजीले यस्तै सोच्दा सोच्दै त दिउँसो खानासाना खाएर रेस्ट गर्नुभएको रहेछ। अनि त्यो रेस्ट पल्टेर अनि यस्तै चिन्तन, बिहान मुरली सुनेर आउनुभयो अनि मुरलीको चिन्तन गर्नुभयो अरे। चिन्तन गर्दा गर्दै त यति खुसी लागेछ, यति खुसी लागेछ कि उठेर, घरमा एक्लै हुनुहुन्थ्यो, अरू कोही थिएन घरमा, अनि त उठेर नाच्न थाल्नु भएछ कि आफू उठेको नाचेको पनि उहाँलाई थाहा भएन। कति बेरसम्म अब नाच्नु भयो अनि म त उठेर नाच्न पो थालेको रहेछु भन्ने, मतलब कति खुसी हो, उठेर नाचेको पनि थाहा भएन। यसरी बाबा भन्नुहुन्छ पछि तिमीलाई यो बेहदको नसा चढ्छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई दया गर। कसरी दया गर्ने त? जो बाबाले अहिले भन्नुभयो तिमीलाई के मिलिराखेको छ, कसले दिइराखेको छ, त्यसलाई याद गर। तब त्यो याद गर्यौ भने नै तिमीलाई नसा चढ्छ, खुसी हुन्छ, अनि त्यसपछि तिमी पुरुषार्थ गर्न तिमी अगाडि अगाडि बढिरहन्छौ। त्यो हो आफूलाई दया गर्नु। कुनै पनि अवज्ञा नगर, देह अभिमानी नबन, व्यर्थमा आफ्नो पदलाई नघटाऊ। टिचरले त सम्झाउँछन् नि, तिमीले जानेका छौ बाबा बेहदको टिचर हुनुहुन्छ। दुनियाँमा कति धेरै भाषाहरू छन्। कुनै पनि कुरा छापिन्छ भने सबै भाषाहरूमा छपाउनु पर्छ। कुनै पुस्तक छपायौ भने सबैलाई एक एक प्रति पठाइदिनु पर्छ। एक एक प्रति पुस्तकालयमा पनि राख्नुपर्छ। खर्चको कुरा नगर, खर्चको चिन्ता नगर। किताबहरू छपाएर जो बाहिर पुस्तकालय हुन्छ जहाँ सबै मान्छे आएर त्यहाँ पुस्तकहरू पढ्छन्, त्यहाँ पनि तिमीले राख लाइब्रेरीमा। बाबाको भण्डार भरिभराउँछ। पैसा आफूसँग राखेर तिमीले के गर्छौ? त्यो पैसा त विनाश भएर जाने हो। विनाश त अब एकदमै नजिक छ हैन, विनाश भएर जाने हो। त्यसैले तिमीले अब जे गर्छौ, किताब छपाएर बाँड्छौ या तिमीले कतै कोही सेवा गर्छौ, मेला लगाउँछौ, प्रदर्शनी गराउँछौ, जे गर्छौ त्यसमा खर्च गर्यौ भने तिम्रो एकको पदम गुणा भएर मिल्छ। राख्यौ भने त्यो सबै माटो भएर जान्छ। त्यसकारण बाबा भन्नुहुन्छ बच्चे पैसाको चिन्ता नगर। यदि केही घर लिएर गयौ भने परमात्माको यज्ञको चोरी हुन्छ हैन। अगर कुनै पनि चीज यज्ञबाट लिएर हामी घर गयौं, यताउता गर्यौं भने बाबा भन्नुहुन्छ भने चाहिँ बाबाको यज्ञको चोरी हुन्छ। त भगवानको यज्ञमा चोरी गर्नु कति ठुलो कुरा भयो हैन, कति भनौँ त्यो पाप भयो। त्यसकारण बाबा भन्नुहुन्छ बच्चे तिमी कहिले पनि त्यस्तो गर्नेवाला कहिल्यै धनवान हुन सक्दैनौ। सधैँ हाय हाय गर्नुपर्छ। बुद्धि एकदमै यस्तो हाय हाय गर्नेवाला बुद्धि कसैको पनि नहोस्। सधैँ बाबा भन्नुहुन्छ बच्चे बाबालाई याद गर, तिम्रो भण्डारा भरपूर हुन्छ। चिन्ता नगर, तिमी सेवा गर्दै अगाडि बढ्दै गर। भण्डारा भर्नेवाला त बाबा भन्नुहुन्छ म छँदैछु, भरिरहन्छ तिम्रो भण्डारा। परमात्माको यज्ञको चोरी गर्नु यो त धेरै ठुलो पाप हो। त्यो जस्तो महान पाप आत्मा कोही पनि हुन सक्दैनन्। कहिलेकाहीँ मलाई याद आउँछ कि अब त त्यस्तो त्यो छैन, मधुबनबाट क्यासेटहरू लिएर आयो, धेरै जसो त्यस्तै हो नि। क्यासेटहरू नयाँ नयाँ लिएर आयो, क्यासेट बजायो पहिलो दिन, त्यही राख्यो, अनि अर्को दिन हेर्दा त छैन, राम्रो लाग्ने रहेछ नयाँ नयाँ गीत, अनि त्यो त उठाएर कसले लग्यो हैन। यसरी कतिपय बाबाको बच्चाहरू, यो त बाबाको हो नि त, हामी पनि बाबाको बच्चा हो, यो बाबाको हो, त्यसैले यसमा हाम्रो पनि अधिकार छ भन्दा रहेछन्। तर त्यो त चोरी भयो हैन, त्यो त बाबालाई त थाहा हुन्छ नि त। तब बाबाले भन्नुभयो
यसरी सानो ठुलो कुनै पनि चिज, त्यो त मैले एउटा उदाहरण दिएँ, यस्तो हुनसक्छ धेरै, नभइकन त बाबाले भन्नुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ बच्चे, अगर एक पाइको पनि अगर हामीलाई यताउता गर्ने सङ्कल्प चल्यो माना, त्यो बहुत बहुत ठुलो पाप हो। कति अधम गति हुन्छन् होला यस्ता चोरी गर्नेवाला। बाबा भन्नुहुन्छ यो सबै पार्ट ड्रामामा छ। तिमीले राज्य गर्छौ, ऊ तिम्रो सेवक बन्छ चोरी गर्नेवाला। सफल गर्नेवाला राजा बन्छ, चोरी गर्नेवाला बाबाले भन्नुभयो सेवक बन्छ। पछि गएर अनि सेवक बन्छ, सेवा गर्छ। सेवक बिना राज्य कसरी चल्छ त? कल्प पहिला पनि यसरी नै स्थापना भएको थियो, अब पनि हुन्छ। त बाबाले नगर नगर भने पनि उनको ड्रामामा पार्ट त्यही छ भने फेरि पनि गरिरहन्छन्, अवज्ञा पनि गरिरहन्छन्। बाबाले त आज्ञा दिनुभयो, श्रीमत दिनुभयो कि बच्चे यसो यसो गर्न हुँदैन, यो पाप हो भनेर, फेरि पनि गर्छन् भने त त्यो अवज्ञा त भयो नि। एकातिर चोरी भयो, अर्कोतिर अवज्ञा भयो, अनि ती आत्माहरूले कस्तो प्रारब्ध पाउलान् त। अब बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्न चाहन्छौ भने मिठा बच्चाहरू सदैव श्रीमतमा चल, दैवी गुणलाई धारण गर। क्रोध गर्न हुँदैन, त्यो आसुरी गुण हो। त्यसैले कसैले पनि क्रोध गर्यो भने चुप भइदिनु पर्छ। एउटाले क्रोध गर्यो अनि अर्कोले पनि अगाडिबाट अर्कोले पनि क्रोध गर्यो भनेदेखि त के हुन्छ त? त्यो आगोमा के थपिन्छ? घिउ थपिन्छ हैन? आगोमा घिउ त हालिदियो भने त त्यो आगो त झनै दन्किन्छ। त्यसैले जवाब दिन हुँदैन, हरेकको चालचलनबाट जान्न सकिन्छ। अगुण त सबैमा हुन्छन् नि। जब कसैले क्रोध गर्छन् भने उसको अनुहारमा, कसैले क्रोध गर्छ भने उसको अनुहार एकदम तामा जस्तो हुन्छ, रातो हुन्छ हैन? तामा रातो हुन्छ नि, त रातो हुन्छ। मुखबाट बम चलाउन थाल्छन् हैन? क्रोध आयो भने मुखबाट त बम निस्किन थाल्छ। आफ्नै नोक्सान गरिदिन्छन्, पद भ्रष्ट हुन्छ। ज्ञान हुनुपर्छ नि। बाबा भन्नुहुन्छ जो पाप गर्छौ त्यो लेखिदेऊ। अगर नचाहेर कहिले काहीँ आफूलाई कन्ट्रोल गर्दा गर्दै पनि भइहाल्यो भने बाबा भन्नुहुन्छ बच्चा आफ्नो चार्टमा लेख अनि बाबालाई पनि सुनाऊ। बाबालाई बताउनाले फेरि आधा माफ पनि हुन सक्छ, बोझ हलुङ्गो हुन्छ। जन्म जन्मान्तरदेखि तिमी विकारमा जान लागेका हौ, यति बेला तिमीले कुनै पनि पाप गर्न हुँदैन। पाप गर्यौ भने 100 गुणा त्यसको सजाय हुन्छ। बाबाको सम्मुख गल्ती गर्यौ भने 100 गुणा दण्ड मिल्छ। गर्यौ र भनेनौ भने त झनै बढ्छ। बाबाले त सम्झाउनुहुन्छ आफूलाई नोक्सान नपुर्याऊ। बाबा बच्चाहरूको बुद्धि राम्रो बनाउन आउनु भएको छ, सद्बुद्धि दिन आउनु भएको छ हैन? भाग्यको निर्माण गर्न आउनु भएको छ। जान्नुहुन्छ यसले कस्तो पद पाउँछ भनेर बाबालाई त थाहा छ। बाबा त जानी जाननहार पनि त हुनुहुन्छ नि, तै पनि बाबाले सम्झाउनुहुन्छ यसले यस्तै पद पाउने हो भन्ने थाहा हुँदा हुँदै पनि बाबाले सम्झाइरहनुहुन्छ प्यारा बच्चाहरू उच्च पद पाउनको लागि यो पुरुषार्थ गर भनेर। त्यो पनि 21 जन्मको कुरा हो। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको स्वभाव धेरै धेरै मिठो हुनुपर्छ। कसैले तुरुन्तै बाबालाई बताउँछन् बाबा यो गल्ती भयो मबाट, बाबा मलाई क्षमा गर्नुहोस्। बाबा खुसी हुनुहुन्छ, दिल साफ भयो नि। जसको दिल साफ छ उसले नै बाबालाई तुरुन्त बताउन सक्छ। त जसको दिल साफ त मुराद हासिल बनिन्छ। त्यसैले अनि बाबा खुसी भएपछि त पक्कै उसको त हल्का हुन्छ नि त हो। त खुसी हुनुहुन्छ। भगवान खुसी भएपछि अरू के चाहियो त? यहाँ त बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ
हैन। त बाबा खुसी, भगवान खुसी, टिचर खुसी, गुरु खुसी, हैन। सबै खुसी भएपछि त हामीलाई त आशीर्वाद मिल्छ। त्यसले बाबा भन्नुहुन्छ भने तिमीले गरेको जो विकर्म हो त्यो पनि हल्का हुन्छ। केही केही तिमीले आफूले त्यसलाई चाहिँ नि चुक्तो गरे तापनि केही त बाबाको त्यो दुवाबाट तिम्रो हल्का भइहाल्छ। नत्र तिनै अप्रसन्न हुनुहुन्छ। तिनै बाबा, टिचर, गुरु तिनटै अप्रसन्न हुनुहुन्छ। बाबालाई थाहा हुन्छ हामीले बताएनौँ भने यो बच्चाले गल्ती गरेर पनि बताएको छैन, त तिनटै अप्रसन्न हुनुहुन्छ नि। तब बाबा भन्नुहुन्छ भने फेरि धेरै बोझ चढ्छ। त्यसैले बाबालाई कहिले पनि अप्रसन्न नगर, सधैँ बाबासँग हल्का रहू, आफूलाई चेकिङ गर र जे हुन्छ त्यो बाबालाई सारा पोता मेल्देऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। परमात्मा को
शांति, ओम शांति। धारणाको लागि मुख्य सारमा पहिलो पोइन्टमा छ, श्रीमतमा चलेर आफ्नो बुद्धि राम्रो बनाउनु छ। कुनै पनि अवज्ञा गर्न हुँदैन। कुनै पनि अवज्ञा गर्न हुँदैन। क्रोधमा आएर मुखबाट बम निकाल्न पनि हुँदैन। क्रोधमा आएर मुखबाट बम निकाल्न पनि हुँदैन। मौन रहनुपर्छ। कोही एउटाले बोलिराखेको छ भने अर्को चुप भइदिनु पर्यो, त बल्ल फेरि त्यो उसको पनि क्रोध शान्त हुन्छ। नत्र भनेदेखि बाबा भन्नुहुन्छ बच्चे, आगोमा घिउ राख्यो भने त त्यो यस्तो दन्किन्छ, बम निस्किन थाल्छ, त्यसबाट आफूलाई, अरूलाई, सबैलाई नोक्सान हुन्छ। दोस्रो पोइन्टमा छ, दिलबाट एक बाबाको महिमा गर्नुपर्छ। यस पुरानो दुनियासँग आसक्ति वा प्यार, यस पुरानो दुनियासँग आसक्ति वा प्यार गर्न हुँदैन। बेहदको बैरागी र निर्मोही बन्नु छ। बेहदको बैरागी र निर्मोही बन्नु छ। यो बाबाले धारणाको मुख्य पोइन्ट बताउनु भयो कि दिलबाट एक बाबाको महिमा गर, एक बाबासँग नै दिल जोड र दुनियासँग बेहदको निर्मोही बन र श्रीमतमा चलेर आफ्नो बुद्धिलाई सधैँ राम्रो बनाऊ, स्वच्छ बनाऊ, कुनै पनि अवज्ञा नगर, बाबाले भन्नुभयो। आजको वरदानमा छ, आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा, आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा वातावरणलाई अव्यक्त बनाउनेवाला साक्षात्कार मूर्त भव। स्पष्टीकरणमा, जसरी सेवाका अन्य कार्यक्रमहरू बनाउँछौ, स्थूल सेवाका अन्य कार्यक्रमहरू बनाउँछौ, त्यस्तै बिहानदेखि रातिसम्म, बिहानदेखि रातिसम्म यादको यात्रामा कसरी र कहिले रहने, यो पनि कार्यक्रम बनाऊ। हैन, पहिले नै जब कुनै पनि काम गर्दा पहिले नै योजना बन्यो भने त्यो काम सजिलै सफल हुन्छ। हैन, त बाबा भन्नुहुन्छ बच्चे, तिम्रो पनि योगको चार्टलाई बढाउनको लागि, योगमा हामी माथि माथि जानको लागि त्यसको पनि योजना बनाऊ। योगको चार्टलाई बढाउनको लागि त्यो योजना बनायौ भने तब त्यो योजना अनुसार तिमी अगाडि बढिरहन्छौ, सिँढी चढिरहन्छौ। बीच बीचमा 2-3 मिनटको लागि संकल्पको ट्राफिक विराम देऊ। बीच बीचमा 2-3 मिनटको लागि संकल्पको ट्राफिक विराम देऊ, ट्राफिकलाई विराम देऊ। जब कोही व्यक्त भावमा ज्यादा आउँछ भने
व्यक्त भावमा ज्यादा आउँछ भने उसलाई नभनिकन आफ्नो अव्यक्त शान्त रूप यस्तो धारण गर जसबाट उसले पनि इशाराले बुझोस्। यसबाट वातावरण अव्यक्त रहन्छ। अनौठोपन देखिन्छ र तिमी साक्षात्कार गराउनेवाला साक्षात्कार मूर्त बन्छौ। त विशेष बाबाले आज वरदानमा के भन्नुभयो, आफ्नो अव्यक्त रूपद्वारा शान्त रूपद्वारा वातावरणलाई पनि अव्यक्त बनाउनको लागि बाबाले भन्नुभयो कि चलो कोही अगर एउटा भनौँ मसँग बस्ने साथी, मेरो साथी, ऊ चाहिँ अगर अलिकति कहीँ भनौँ देहभानमा आएको छ भने पनि बाबा भन्नुहुन्छ बच्चे उसलाई तिमी व्यक्त भावमा आयौ भन्ने आवश्यकता छैन। तिमी आफू शान्त स्वरूपमा रहोस्। आफ्नो अव्यक्त स्वरूप यस्तो बनाऊ कि तिम्रो अव्यक्त स्वरूपले यस्तो वातावरण बनोस् कि ऊ पनि उसलाई पनि जो व्यक्त भावमा आएको छ, व्यक्त भावमा आएको छ, उसलाई पनि इशारा मिलोस्, उसलाई पनि शक्ति मिलोस्। यस्तो उसले वातावरण पाएर ऊ आफू पनि अटेन्सनमा आओस् र उसले पनि आफूलाई बनाउने मौका पाओस्। तब बाबाले भन्नुभयो बच्चे तिम्रो वातावरण शान्त हुन्छ, तिम्रो वातावरण अनौठोपनको हुन्छ र त्यहाँ आउँदा बित्तिकै अलौकिक वातावरण लाग्छ र त्यहाँ आउँदा बित्तिकै तिम्रो पनि स्थिति साक्षात्कार मूर्त हुन्छ। साक्षात्कार मूर्त बनाउनको लागि आफूलाई, हाम्रो लक्ष्य त हामी चल्ता फिर्ता साक्षात्कार मूर्त बन्ने, फरिस्ता बन्ने हो हाम्रो लक्ष्य। त यसको लागि बाबाले भन्नुभयो तिमी बिहानदेखि रातिसम्म यादको यात्रामा रहने पनि अटेन्सन राख र आफूलाई सधैँ अव्यक्त रूपमा नै राख। तब तिमीले अरूलाई पनि इशारा दिन सक्छौ, त्यो शक्ति मिल्छ अरूलाई पनि र अरूले पनि इशाराले आफूलाई अटेन्सनमा ल्याउन सक्छन्। यो थियो आज बाबाको वरदान। आजको स्लोगन छ सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। जहाँ सत्यता हुँदैन त्यहाँ पवित्रता हुँदैन। त आज मुरलीको सार थियो मिठे बच्चे, पढाइ र दैवी चाल चलनको रजिस्टर राख। दिनौँ जाँच गर कि मद्वारा कुनै गल्ती भएको त छैन। जाँच गर्यौँ भने थाहा लाग्छ र गल्तीलाई सुधार्न सक्छौँ। जाँचै गरेनौँ भने सुधार्न सक्दैनौँ, गल्तीमा गल्ती झन् बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे आफूलाई जाँच गर। आज बाबाको 18वां कदममा आज 12वां कदम छ। बाह्रवां कदम त्याग र भाग्य दुवैमा नम्बर 1 हैन। जो भनाइ छ त्यागमा नै भाग्य छ भनेर। जहाँ त्याग हुन्छ त्यहाँ भाग्य हुन्छ, अटोमेटिक भाग्य बन्छ। त्यसैले बाबाले आफूलाई त्यागमा पनि अगाडि राख्नुभयो। त्यागमा अगाडि राखेपछि त अटोमेटिक भाग्य त बाबाको अगाडि हुने नै भयो। त बाबा प्रारब्धमा या भविष्यमा पनि बाबाले नम्बर 1 पद प्राप्त गर्नुभयो त त्यो भाग्य हो। किन भन्दा बाबाले त्यागमा सबैभन्दा पहिला आफू चाहिँ बाबाको निमित्त र हामी सबैको एउटा आधार मूर्त हुँदा हुँदै पनि बाबाले त्यागमा आफूलाई अगाडि राख्नुभयो। र यसरी बाबा भन्नुहुन्छ बच्चे तिमी
आफू पनि त्यागमूर्त बन र भाग्य पुरा पुरा पाउनको लागि नम्बर ल्याऊ भनेर बाबा भन्नुहुन्छ। ब्रह्मा बाबा सुरुदेखि स्थापनाको कार्यप्रति साकार रूपमा निमित्त बन्नुभयो। भगवानको आज्ञा मिल्यो र सेवार्थ सर्वस्व त्याग मूर्त बन्नुभयो। बाबाले अलिकति पनि अब पता नहीं कति वर्ष बाँचिने हो, अलिकति केही त चाहिएला, भोलि के होला भनेर बाबाले सोच्नु भएन। आफ्नो जति पनि बाबाको हातमा थियो त्यो सबै बाबाले ट्रस्टमा अर्पण गर्नुभयो, त माना त्याग गर्नुभयो। बाबाले त्याग र भाग्य दुवैमा नम्बर 1 बन्नुभयो। अन्त्यमा पनि बच्चाहरूलाई उँचा उठाउनका लागि, अव्यक्त वतनका लागि अव्यक्त वतनवासी बन्नुभयो। आदिमा पनि बाबा आफूले सब कुछ त्याग गरेर, बाबालाई कोही धन सम्पत्तिको त कुरै नगरौँ, बाबाले यत्रो यज्ञको रचना गरेर बाबालाई मान सम्मान पनि बाबालाई चाहिएन। मान सम्मान चाहिएको भए सायद बाबा आफै गुरु बनेर अगाडि गद्दीमा बस्नुहुन्थ्यो, तर त्यो बाबाले कहिले पनि गर्नु भएन। निमित्त अगाडि कसलाई राख्नुभयो? कन्या र माताहरूलाई अगाडि राख्नुभयो। त त्यो पनि बाबाले मान शानको पनि त्याग गर्नुभयो। त यसरी नै त्यस्तै हामीले पनि त्याग र भाग्य दुवैमा बाबालाई अनुसरण गर्दै स्वयं र सेवालाई सम्पन्न बनाएर बाबा समान अव्यक्त वतनवासी बनाऊ। यो थियो बाबाको 12वां कदम। वास्तवमा त्याग गर्न सक्यौं भने भाग्य त त्यो त्यागको पछि पछि आउँछ, अटोमेटिक आउँछ। त्यसैले बाबा समान सबै कुराको अहिले हामीले त्याग गर्न सिकौं। चाहे हामीसँग भएको तन मन धन श्वास समय र बाँकी रहेको अलिकति सेवा गरेर, यो सबै कुरा त्याग गरेर हामीले जुन सेवा गर्छौं, सेवा गरेपछि अनि हामी कहिलेकाहीँ आउन सक्छ यत्रो सेवा गरेपछि अलिकति सम्मान त हुनु पर्यो, अलिकति कसैले त मलाई चिन्नु पर्यो नि, यसले यति सेवा गरेको छ भनेर। त त्यो हो मान र सम्मान, यसको पनि त्याग। त्यो भयो भने नै अनि हामी बाबाको पछाडि पछाडि बाबा समान बन्दै अगाडि बढ्छौं। ओम शान्ति।